नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 8 को युनिट 12 गर्न जाँदैछौँ, जसको टपिक रहेको छ डिस्ट्रिक्ट प्रोफाइल भनेर। अब डिस्ट्रिक्ट प्रोफाइल भनेको के हो, कस्तो हो हैन, यहाँनेरि केही फिगर दिएको छ, हामी सबै कुराहरू हेर्छौँ है त। सो फर्स्टमा लुक एट द म्याप अफ नेपाल भनेर भनेको छ एन्ड पोइन्ट आउट यर डिस्ट्रिक्ट एन्ड जोन एन्ड रिजन भनेर भनेको छ है त। अब कुन हो त भन्दाखेरि मेरो चाहिँ ठ्याक्कै म पोइन्ट गर्छु है त। ठ्याक्कै कहाँ छ त भन्दाखेरि यहाँनेरि छ है त, यो चाहिँ हो है, जुन चाहिँ के हो त केटिएम हो, काठमाडौँ नेपाल है। ल यो कुरा भयो। अब यति भएपछि अब डिस्ट्रिक्ट भनेको के भयो, काठमाडौँ। जोन भनेको के भयो त, बागमती जोन। रिजन भनेको चाहिँ अब हिली रिजन, तराई रिजन, हिमालयन रिजनमा हिली रिजन भनेर हुन्छ। ठिक छ, के हो त काठमाडौँ, बागमती जोन र हिली रिजन भनेर भयो है त। अब तल छ अब्जर्भ द इन्फर्मेसन गिभन इन द बक्स एन्ड राइट अ प्याराग्राफ भनेर भनेको छ। अब यहाँनेरि हैन डडेलधुरा डिस्ट्रिक्टको केही पोइन्टहरू दिएको छ र यसबाट प्याराग्राफ लेख्नु पर्यो। कन्ट्री के हो त, रिजन के हो, एभ्रिथिङ। सो यसरी सुरु गर्न सक्नुहुन्छ है त। डडेलधुरा, यहाँनेरिदेखि डडेलधुरा डिस्ट्रिक्ट, म दिकै मुखले भन्छु है त। डडेलधुरा डिस्ट्रिक्ट लाइज इन महाकाली जोन on far western development region of Nepal. The headquarters of Daleldhura district is Daleldhura itself. The total area of Daleldhura district is 1.538 km square. We can also say it covers 594 square miles. According to census of 2011, the total population is 1,42,094. The population density is 82 per kilometer square. The time zone is NPT 545. The main language of the Daleldhura district is Dotyal. यसरी भन्न सक्नुहुन्छ है त। यो चाहिँ एउटा सर्ट डिस्क्रिप्सन मात्रै दिएको। अब तल के रहेछ त हेरौँ त। read the text and underline the major point भनेर भनेको छ है त। यहाँनेरि म्युनिसिपालिटी अमरगढी म्युनिसिपालिटी है, म यताको पढ्छु। Daleldhura district in Mahakali zone is one of the 75 districts of Nepal. It is surrounded by Doti and Kailali in the east, Baitadi in the north, Kanchanpur in the south, and India in the west. The headquarters of this district is Daleldhura. It has an area of 1,538 km square and a population of 1,42,094 according to census 2011 भनेर छ। अब म्युनिसिपालिटी के रहेछ त भन्दाखेरि यहाँनेरि हेर्नुहोस् त, अमरगढी म्युनिसिपालिटी रहेछ र भिडिसीहरू हैन, भिलेज डेभलपमेन्ट कमिटीहरूको पनि लिस्ट दिएको छ। र सेकेन्ड प्याराग्राफ हेर्नु। फर्स्ट प्याराग्राफमा के भनेको छ भन्दाखेरि यो चाहिँ महाकाली जोनमा पर्छ हैन, यो चाहिँ वान अफ द 75 डिस्ट्रिक्ट हो। अनि यसको चाहिँ केले चाहिँ सराउन्ड गरेको छ, पूर्व, पश्चिम, उत्तर, दक्षिणमा। र यसको हेडक्वार्टर के हो त, हेडक्वार्टर भनेको सदरमुकाम। सदरमुकाम के रहेछ त, डडेलधुरा। र यसको एरिया दिएको छ र पपुलेसन पनि कति हो त भनेर दिएको छ है त। अब The district has a mountainous landscape. It is the main door for hilly districts of far western part of Nepal. Nagimalla of Dodi kingdom was the last royal to rule here before the unification of Nepal भनेर भनेको छ। र यो डिस्ट्रिक्ट हैन, डडेलधुरा डिस्ट्रिक्ट भनेको कस्तो डिस्ट्रिक्ट रहेछ त भन्दाखेरि माउन्टेनियस रिजनको डिस्ट्रिक्ट रहेछ। यहाँ चाहिँ माउन्टेनियस ल्यान्डस्केपहरू रहेछ हैन, चिसो ठाउँ हैन, पर्वतहरू रहेछन्। र यो चाहिँ मेन डोर हो हिल्ली रिजनको लागि हैन। सो फार वेस्टर्नबाट हिल्ली रिजनतिर आउँदै हुनुहुन्छ भनेदेखि यु हेभ टु पास डडेलधुरा भनेर भनेको छ। र अर्को भनेको नागी मल्ल चाहिँ लास्ट
किङ अफ डोटी किङडम रहेछन् है बिफोर द युनिफिकेसन अफ नेपाल भनेर भनेको छ। र अब यसपछि नेक्स्ट हेरौँ। द स्पोकन ल्याङ्ग्वेज इज डोटियाल, अ भेराइटी अफ नेपाली ल्याङ्ग्वेज एन्ड द मेजोरिटी अफ इन्हाबिटेन्ट्स आर हिन्दू। The district is entirely rural and has yet to be modernized. This district is quite different from other districts of Nepal due to its own geography, population, culture, natural flora and fauna etc. भनेर छ। र यहाँ बोलिने मेन ल्याङ्ग्वेज भनेको के रहेछ त भन्दाखेरि डोटियल भनेर रहेछ। र यहाँ मेन रिलिजन के मान्दा रहेछन् त हिन्दू रिलिजन रहेछ। त्यसपछि भनेको यो डिस्ट्रिक्ट चाहिँ रुरल हैन, धेरै डेभलप नभएको, मोडर्नाइज नभएको रहेछ। त्यसपछि अरू डिस्ट्रिक्ट भन्दा यसमा चाहिँ क्वाइट डिफ्रेन्ट जियोग्राफी हैन, ल्यान्डस्केप छ, पपुलेसन, यहाँको कल्चर, फ्लोरा, फोना हैन, यहाँको वनस्पति जीव जन्तुहरू पनि डिफ्रेन्ट प्रकारका रहेछन्, क्वाइट डिफ्रेन्ट भनेर भनेको छ है त। अब तल हेरौँ। Darilthura has one municipality named Amargadi Municipality and 20 village development committees. It is a hilly region and entirely surrounded by mountains, so it looks very beautiful. The interesting thing about Darilthura district is Amargadi Fort Killa, Amargadi Killa, which is named after Amar Singh Thapa, a brave veteran. There are various types of fairs, melas or jatras. They are to be named as Ugratara Mela, Katal Jatra, Bageshwar Jatra, Badal Jatra and many local fairs basically celebrated during or after Dasai Tihar. Moreover, it contains local routes to Mount Kailas in Tibet and Rara Lake in Mugu district. Deuda is a favorite dance in this district and Gaura Parva is devotedly celebrated as Dasai and तिहार भनेर भनेको छ। अब यहाँ के रहेछ त भन्दाखेरि एउटा म्युनिसिपालिटीको नाम के रहेछ त, नगरपालिकाको नाम अमरगढी म्युनिसिपालिटी। त्यसपछि त्यो म्युनिसिपालिटी सँगसँगै 20 वटा भिडिसीहरू रहेछ हैन, गाउँपालिकाहरू रहेछ। र इट इज अ हिली रिजन एन्ड इन्टायरली सराउन्डेड बाई माउन्टेन्स। यो हिली रिजन हो र इन्टायरली माउन्टेनले सराउन्ड गरेको छ र एकदमै ब्युटिफुल देखिन्छ भनेर भनेको छ। ठिक छ। र यहाँको एकदमै इन्ट्रेस्टिङ कुरा भनेको के हो भन्दाखेरि अमरगढी किल्ला हैन, जुन चाहिँ हाम्रो अमर सिंह थापा हैन, एकदमै ब्रेभ साहसी हाम्रो चाहिँ सेना लडाकु भन्न मिल्दैन हैन, उहाँको नाममा राखिएको। र यहाँ डिफ्रेन्ट टाइपको मेला जात्राहरू पनि लाग्ने गर्दछ, जस्तै उग्रतारा मेला, कटल जात्रा, बागेश्वर जात्रा, बादल जात्रा, यस्तै गरी धेरै प्रकारको मेलाहरू पनि यहाँ लाग्छ हैन। दसैँ तिहार पछि हैन, सँगसँगै दसैँ तिहारमै पनि मनाइन्छ। र यसमा चाहिँ माउन्ट कैलाश हैन, जसलाई चाहिँ हिन्दू रिलिजनमा हैन शिवको वासस्थान भनेर चिनिन्छ। माउन्ट कैलाश, तिब्बतको माउन्ट कैलाश, त्यस्तै गरी रारा लेक हैन, मुगुको रारा लेकको चाहिँ जाने हैन लोकल बाटो, मान्छे हिँडिरहने बाटो चाहिँ यो हाम्रो दरेलधुराबाट पास हुन्छ। र यहाँको फेभरेट डान्स भनेको के हो त, देउडा डान्स है, देउडा नाच हो। र यहाँ गौरव पर्वलाई चाहिँ एकदमै हैन, दसैँ तिहार हामी अब हिल्ली रिजनको मान्छेले हैन हामीले जसरी मनाउँछौँ, यहाँ चाहिँ गौरव पर्वलाई चाहिँ मनाइन्छ भनेर भनेको छ। यति छ, धेरै गाह्रो कुरा छैन है त। ल, वेज विथ वर्ड्स, read the text above and fill in the blanks with the correct words given below भनेर भनेको छ। नेपाल is a landlocked country since it is by land. It is के त surrounded by land. Since it is surrounded by land. त्यसपछि next B, has not been colonized. के त नेपाल has not been colonized. We have beautiful in Nepal from hill to Himalaya, Tarai to valley भनेर भनेको छ। ब्युटिफुल ल्यान्डस्केप, ब्युटिफुल ल्यान्डस्केप भनेर भन्न सकियो। त्यसपछि द क्रेडिट गोज टु वीर गोर्खास फर अफ द नेसन। फर के त हेर्नुहोस् त, फर युनिफिकेसन अफ नेसन।
unification of the nation. E. Daryldhura is entirely rural with exotic natural flora and fauna and cultural heritage भनेर भनेको छ है त केही छैन गाह्रो एकदमै सजिलो कुरा छ अब नेक्स्टमा read the text above and match the words with column A with their meanings in column B भनेर भनेको छ मोडर्नाइज हैन मोडर्नाइज भनेको के छ त अपडेटेड एन्ड सिभिलाइज्ड इनह्याबिटेट्स भनेको के छ त त्यहाँको रेसिडेन्ट्स एन्ड ड्वेलर्स भन्ने कुरा छ हैन त्यहाँको रैथाने भनेर भन्छ नि है फ्लोरा एन्ड फौना भनेको प्लान्ट्स एन्ड एनिमल्स हेडक्वार्टर्स भनेको सेन्ट्रल पार्ट द मेन पार्ट द्याट कन्ट्रोल्स द होल है नेपालीमा सदरमुकाम भनेर भनिन्छ फेयर भनेको मेला नेपालीमा हैन मेला जात्रा भनेर भनिन्छ के हो त सेलिब्रेसन भनेर छ read and answer read the text again and answer true for true and false for false statements भनेर भनेको छ अब Daryldhura has 21 VDCs भनेर भनेको छ हो त भनेर थाहा पाउनको लागि ठ्याक्कै यहाँनेर हेर्नुस् त के रहेछ त भन्दाखेरि यहाँनेर Daryldhura has 1 municipality र 20 VDC भन्ने कुरा छ भन्नुको मतलब 20 VDC र एउटा म्युनिसिपालिटी भनेपछि 21 VDC हो त होइन के भयो त यो false भयो B the area of Daryldhura is 1538 किलोमिटर स्क्वायर हो त यहाँनेर प्रश्न दिएको छ 1538 किलोमिटर स्क्वायर that means yes true Daryldhura is major city of Nepal no है त किनकि यो चाहिँ रुरल एरियामा पर्छ त्यति धेरै हैन मोडर्न भइसकेको छैन ट्रेडिसनल वेमै चलिरहेको छ सो दिस इज फल्स अमर सिंह रुल्ड Daryldhura हो र होइन अमर सिंह त को थियो त भन्दाखेरि सोल्डर थियो हैन वार भेटरन थियो द डोटेल ल्याङ्ग्वेज इज प्राइमरी ल्याङ्ग्वेज स्पोकन इन Daryldhura भनेर भनेको छ हो त यहाँनेर हेर्नुस् है यहाँनेर भनेकै छ द स्पोकन ल्याङ्ग्वेज इज डोटेल भनेर हो हैन नेपाली भन्दा चाहिँ डोटेल नै प्रिफर गरिदो रहेछ प्राइमरी नै प्राइमरी ल्याङ्ग्वेज के रहेछ त डोटेल ल्याङ्ग्वेज रहेछ है यति कुरा भयो अब हेरौँ नेक्स्टमा रिड द टेक्स्ट अगेन एन्ड आन्सर द फलोइङ क्वेसन्स ए वेयर डज Daryldhura लाई Daryldhura कहाँलाई गर्छ त भन्दाखेरि फार वेस्टर्न रिजनमा तपाईले के भन्न सक्नुहुन्छ त Daryldhura डिस्ट्रिक्ट लाइज इन महाकाली जोन इन फार वेस्टर्न रिजन भनेर भन्न सक्नुहुन्छ ठीक छ फार वेस्टर्न रिजन अफ नेपाल Daryldhura lies in Mahakali zone in far western development region of Nepal ठीक छ ल त्यसपछि B what is the population of Daryldhura according to census 2011 भनेर भनेको छ according to census 2011 the population of Daryldhura district is 1,42,094 भनेर भन्ने हैन 1,42,094 why is Daryldhura famous Daryldhura is famous के को कारणले त त्यहाँको ल्यान्डस्केप को कारणले त्यहाँको ब्युटी को कारणले त्यहाँको जियोग्राफी को कारणले त्यहाँको कल्चर को कारणले भनेर भन्ने ठीक छ ल Daryldhura is famous for its unique landscape culture flora and faunas भनेर लेख्न सक्नुहुन्छ name 3 fairs or melas that are held in Daryldhura के थियो त यहाँनेर हेर्नुस् त यहाँनेर भनेकै छ उग्रतारा मेला कटल जात्रा र बागेश्वर जात्रा ल भनेपछि तपाईले लिस्ट गर्नु पर्यो उग्रतारा कटल र बागेश्वरी जात्रा ई डिस्क्राइब एनी 5 फीचर अफ Daryldhura डिस्ट्रिक्ट अब के हो त भन्दाखेरि
के छ त युनिक फिचर अफ डडेलधुरा हेरौँ त। सो डडेलधुराको फर्स्टको फिचर भनेको के छ त भन्दाखेरि यहाँ चाहिँ युनिक हैन, युनिक हैन, डिफ्रेन्ट देन अदर पार्ट्समा चाहिँ के छ त युनिक ल्यान्डस्केप छ, जियोग्राफी हैन, युनिक पिपुलहरू, यहाँको कल्चर ट्रेडिसनहरू चाहिँ डिफ्रेन्ट छ। अर्को भनेको देउडा नाच है, देउडा डान्स यहाँको युनिक छ। त्यसपछि हैन अरू ठाउँमा दसैँ तिहार मनाइन्छ भनेदेखि यहाँ चाहिँ के मनाइन्छ त गौरा पर्व मनाइन्छ हैन, गौरा पर्व मनाइन्छ। त्यसपछि अर्को भनेको के छ त भन्दाखेरि यहाँको फियर्स हैन, मेलाहरू चाहिँ अब के छ त भन्दाखेरि उग्रतारा, बागेश्वरी हैन फियरहरू छ हैन। त्यसपछि भनेको यहाँको ल्याङ्ग्वेज हैन, प्राइमरी ल्याङ्ग्वेज के छ त भन्दाखेरि डोटियल ल्याङ्ग्वेज हैन, प्राइमरी ल्याङ्ग्वेज डोटियल ल्याङ्ग्वेज छ भनेर यस्तै गरी लेख्ने हैन युनिक फिचरहरू। अब तल एक्टिभेट योरसेल्फमा आफ्टर रिडिङ द टेक्स्ट वाट मोर डिड यु नो अबाउट डडेलधुरा डिस्ट्रिक्ट राइट अ प्याराग्राफ। अब मलाई चाहिँ हैन फर्स्टमा मैले पढाउँदाखेरि चाहिँ केही पनि थाहा थिएन डडेलधुराको बारेमा, अहिले चाहिँ धेरै कुरा थाहा छ हैन। कहाँ पर्छ यो चाहिँ हाम्रो माउन्ट कैलाश र रारा लेकको चाहिँ गेटवे हो। त्यसपछि देउडा डान्सको कुराहरू हैन, डोटियल ल्याङ्ग्वेज, गौरा पर्व, डिफ्रेन्ट काइन्ड अफ फियर्सको कुराहरू चाहिँ थाहा भयो भनेर लेख्नु पर्यो है। Time for grammar. Engage yourself. Read the following text and underline the connectives. Text A. One of the main reasons why so many children start smoking is they see their seniors smoking. They think that it's a grown-up thing to do. Moreover, they smoke in order to impress their friends. Quite judiciously, they are not ready to accept it when their seniors warn them about the dangers of smoking. They think if smoking is dangerous, why do so many adults do it भनेर भनेको छ। अब एउटा मुख्य कारण बच्चाहरूले हैन सिगरेट पिउने अथवा चुरोट खाने किन हो भन्दाखेरि आफ्नो सिनियर हैन ठुलो मान्छेले खाएको देखेर हैन उनीहरूलाई लाग्छ कि यो त ठुलो मान्छेले गर्ने कुरा हो र उनीहरूको मेन्टालिटी के भइसकेको हुन्छ कि म चाहिँ ओके ठुलो भएपछि चाहिँ आई विल स्टार्ट स्मोकिङ भनेर। र अब के भन्दाखेरि सिनियरहरू हैन ठुलो बडाले चुरोट खानुहुन्छ तर बच्चा बच्चीहरूलाई चाहिँ नखाऊ है यो चाहिँ हार्मफुल हुन्छ है भनेर चाहिँ भन्नुहुन्छ। तर बच्चाहरूले के सोच्छन् त भन्दाखेरि ए यो त हार्मफुल छ, डेन्जरस छ, खतरा भयो, किन यो यत्रो धेरै एडल्टले खानु भएको त हामीले नि खान हुन्छ भनेर हैन बच्चाहरूले चाहिँ त्यस्तो सोच्छन् भन्ने कुरा छ टेक्स्ट ए मा। टेक्स्ट बी मा हेरौँ त। Smoking can cause cancer, bronchitis and heart disease. The nicotine inhaled from cigarettes makes the heartbeat faster and makes the arteries contract. This can lead to blockage in the arteries, particularly in the legs. Cancer and bronchitis are caused by the tar and carbon monoxide taken into the lungs. Although these harmful effects are well known, people continue to smoke. Some people carry on even after having a heart attack or leg amputated भनेर भनेको छ हैन। अब स्मोकिङले के गर्न सक्छ हामीलाई थाहा छ, क्यान्सर गर्न सक्छ, हार्ट डिजिज पनि निम्त्याउन सक्छ र ब्रोन्काइटिस है। त्यसपछि अब हामीले चुरोट खाँदाखेरि निकोटिन खान्छौँ हैन, त्यसले चाहिँ हाम्रो हार्ट बिट फास्टर गर्छ र हाम्रो आर्टरिज हैन रगत बग्ने हैन बाटो भनौँ न र त्यसलाई पनि ब्लक गर्छ, खुम्च्याउँछ भन्ने कुरा छ। र त्यो चाहिँ कता हुन्छ त भन्दाखेरि लेगमा चाहिँ बढी हुन्छ। र क्यान्सर र ब्रोन्काइटिस के को कारणले हुन्छ त भन्दाखेरि हामीले चुरोट खाएपछि चाहिँ टार भनेर भनेको छ हैन, टार र मोनोअक्साइडको कारणले हुन्छ। र यो हार्मफुल इफेक्ट हामीलाई थाहा छँदैछ तर पनि के त मान्छेहरू स्मोक खान छोड्दैनन् र
सम पिपुल क्यारी अन इभन आफ्टर ह्याभिङ अ हार्ट एट्याक अर अ लेग एम्प्युटेटेड भनेर भनेको छ। कोही त आफ्नो होइन हार्ट एट्याक आइसकेपछि पनि होइन लेग चाहिँ एम्प्युटेटेड गरिसकेपछि पनि चुरोट खान चाहिँ छोड्दैनन् भन्ने कुरा छ। ठिक छ होइन, लेग एम्प्युटेटेड भनेर भनेको चाहिँ होइन इभन आफ्टर कटिङ द लेग्स होइन भनेको चाहिँ एम्प्युटेट भनेको चाहिँ टु सेपरेट अ पार्ट होइन आफ्नो खुट्टा नै होइन ड्यामेज भइसकेपछि पनि मान्छेहरूले खान छोड्दैनन् भनेर भनेको छ है त। ल अब छ बीमा स्टडी read the text again and note down the connectives भनेर भनेको छ। supply the correct connectives to the following statements भनेर भनेको छ। मुना did not attend the party that she was feeling unwell। किन उनी आइनन् त भन्दाखेरि किन भनेपछि because she was feeling unwell। I managed to get up earlier complete my work। किन उठे त भन्दाखेरि होइन काम कम्प्लिट गर्नको लागि in order to complete my work। she is looking for a job के को लागि त so that earn money हुन्छ त हुँदैन to earn money। she is looking for a job to earn money। D we read the newspapers we can get current news। अब यहाँनिर बाँकी के भयो त because भयो यो भयो र in order to भयो। अब we read the newspaper so that we can get current news। E you will do extra homework tonight। you did not do any homework last night भनेर भनेको छ हैन। so therefore T चाहिँ क्यापिटल है त। therefore you will do extra homework tonight। you did not do any homework last night भनेर छ। next choose appropriate profession for your life then write some sentences why you have chosen this profession भनेर भनेको एउटा तपाईलाई हैन जीवनमा के हुन्छु हैन के काम गर्छु एउटा प्रोफेसन तपाईले चुज गर्नु पर्यो र तपाईले किन यो प्रोफेसन चुज गर्नु भएको त भनेर केही कुरा लेख्नु पर्यो है त। ल यो हेरौं। सो म एउटा प्रोफेसन चुज गर्छु है त विच इज अ डक्टर। सो डक्टर प्रोफेसन चुज गरेँ मैले। सो किन गरेँ त भनेर अब मैले केही लेख्नु पर्यो। सेन्टेन्सेस भनेको छ म केही पोइन्ट भनेर तपाईलाई चाहिँ डिस्क्राइब गर्छु है त। फर्स्टमा त डक्टर भएपछि हेल्पिङ अदर्स है अरूलाई चाहिँ हेल्प गर्ने कुरा हैन। डक्टर इज अल अबाउट हेल्पिङ हैन। डक्टर प्रोफेसन भनेकै हेल्प गर्नको लागि हो। त्यसपछि भनेको मेडिसिन is fascinating। medicine is fascinating। यो भनेको के हो त भन्दाखेरि अब डक्टर भइसकेपछि इच एन्ड एभ्रिथिङ अबाउट द बडी हैन थाहा हुन्छ र अब कुन मेडिसिन खाँदा के हैन एभ्रिथिङ थाहा हुन्छ नि त हैन। सो इट इज काइन्ड अफ फ्यासिनेटिङ। सो मैले चाहिँ मेडिसिन इज फ्यासिनेटिङ भनेर लेखेँ। अर्को भनेको छ रेप्युटेड एन्ड रेस्पेक्टेड जब अथवा नोबल जब भनेर पनि भन्न सक्नुहुन्छ है त। नोबल जब हैन सबै हाम्रो के त सोसाइटीमा पनि एकदमै सम्मान दिएको काम हो डक्टर पेशा भनेको। र अर्को भनेको चाहिँ के हो त हाई स्यालेरी है र डक्टरको स्यालेरी हैन धेरै नै हुन्छ यु नो इट हैन देन अरु कुनै कमन जब भन्दा धेरै हुन्छ। द्याट्स वाइ यो कुरा पनि भयो। अब छ यहाँ तल लिसनिङको पार्ट। हामीले अगाडि भिडियोको जस्तै यो भिडियोमा पनि लिसनिङ पार्ट स्किप गर्दैछौँ है त। सो यदि लिसनिङ पनि गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला वी विल डु इट फर यु। त्यसपछि स्पिकिङ इन्गेज योरसेल्फ observe the following pictures and share the ideas you find भनेर भनेको छ। हेरौँ न यहाँनेरि। सो फर्स्ट पिक्चरमा हैन यहाँनेरि हातमा एउटा ग्लास बोकेको छ मेबी ग्लास अफ वाइन हैन अनि पार्टीमा होला एकदमै नाचिरहेको छ बाजाको धुनमा र पछि के त उसको रिपोर्ट कार्डमा चाहिँ फेल भनेर आएको छ उ चाहिँ फेल भएछ हैन हो। अब सेकेन्डमा हेर्नुस् त एकदमै ठुलो उसले चाहिँ एउटा लग बोकेको छ उ चाहिँ हेर्दाखेरि थकित छ। त्यसपछि यता अगाडि चाहिँ उ चाहिँ खाल्टोमा चाहिँ हैन झरेर ठोकिएछ। त्यसपछि के छ त भन्दाखेरि उतातिर हेरेर एकजना मान्छेले चलाइरहेको छ गाडी
च्याप्पै ठोकेर एक्सिडेन्ट परेछ भन्ने कुरा छ। सो के आइडिया पाउनु भयो त भन्ने कुरा हामीले अब बुझौँ। अब फर्स्टमा हेरौँ त, द बोय वाज डान्सिङ एट द पार्टी बिफोर द नाइट अफ द एक्जाम सो ही फेल्ड इन द एक्जाम भनेर भन्न सकियो। त्यसपछि यो पिक्चर हेरौँ, द म्यान वाज नट एटेन्टिभ अन ड्राइभिङ द्याट्स वाइ ही गट इन एन एक्सिडेन्ट भनेर भन्न मिल्यो। ठिक छ, कनेक्टिभको कुरा गर्ने होइन, दुइटै पिक्चरलाई चाहिँ एउटै ठाउँमा जोड्ने। यहाँनिर स्टडी भनेर छ, वर्क इन ग्रुप्स अफ 4 यु आर स्टुडेन्ट्स A, B, C and D, read through your own section only, then play the game starting with A. A will tell others the association of B, C and D will answer with different reasons using the given connective भनेर भनेको छ। अब फर्स्टमा राम bought a book, उसले किन किन्यो त भन्दाखेरि in order to donate it to his library भनेर छ। किन किन्यो त in order to donate। अर्को चाहिँ so that he could read the book, हैन, किन त उसले बुक पढ्न पाओस् सकोस् भनेर। किन किन्यो त भन्दाखेरि उसलाई स्टोरी पढ्न एकदमै मन पर्छ, द्याट्स वाइ ही बट, हैन हो। अब यस्तै गरी गर्नु पर्यो हैन, A, B, C and D भनेर छ। अब A ले भन्नु पर्यो, विमला स्टार्टेड लर्निङ इङ्ग्लिस इन अर्डर टु गेट एडमिसन इन फरेन युनिभर्सिटी। विमला स्टार्टेड लर्निङ इङ्ग्लिस सो द्याट she could have fluent conversation with others. Bimala started learning English because यो कुरा भयो हैन। अब नेक्स्ट इन अर्डर टु पनि भइसक्यो, सो द्याट हैन, त्यही रिपिट गरेको रहेछ। मैले दुईटा भने कि तीनटा पनि आई गट कन्फ्युज है त। अब नेक्स्ट सीता इज इल भनेर छ, सीता इज इल बिकज सी एट टु मच पानीपुरी लास्ट नाइट भनेर भन्न मिल्यो नि हैन। ल, द वेदर इज टु कोल्ड बिकज द विन्टर सिजन इज कमिङ अथवा द विन्टर हेज जस्ट स्टार्टेड येट भनेर पनि पढ्न सक्नुभयो। अब प्रड्युस मोर रोल कार्ड्स एन्ड प्ले द गेम एज एभव इन द क्लासरुम भनेर भनेको छ। माथि जसरी हामीले गर्नु पर्यो है। यो चाहिँ वर्क इन पेयर हैन, धेरैजना चाहिने भएको कारणले छ हैन। म यहाँ एक्लै छु, मैले गर्न मिलेन, सो मैले के गर्ने भनेर आइडिया दिएँ, तपाईँले गर्नु होला है त। ल, यो कुरा छ। सो यहाँ छ राइटिङ, engage yourself, draw a figure or map of your village or city and list down information about it भनेर भनेको छ। मैले चाहिँ यहाँ म्याप नै लिएर आएको छ है त। यो चाहिँ के हो त, म्याप अफ काठमाडौँ। खै कता गयो? सो लेट मी फाइन्ड इट क्विक। सो यहाँ छ है त, यो भयो म्याप अफ काठमाडौँ है। यो ठ्याक्कै बाउन्ड्री छ। सो थाहा पाउनु भयो होला हैन। यो चाहिँ के हो त, काठमाडौँको म्याप हो हैन। दिस इज वेयर आई लिभ इन। र यसको के छ त, लिस्ट डाउन इन्फर्मेसन एबाउट इट भनेर छ। अब केही इन्फर्मेसन हेरौँ हैन काठमाडौँको बारेमा, कति स्क्वायर किलोमिटर छ, कतिजना चाहिँ मान्छेहरू छ, पपुलेसन कति छ, इच एन्ड एभ्रिथिङ। सो फर्स्टमा त काठमाडौँ कभर्स 50.7 किलोमिटर स्क्वायर है त। अब यसको पपुलेसन कति छ त भनेर हेरौँ नेक्स्टमा। एन्ड द पपुलेसन इज अराउन्ड 15 लाख है काठमाडौँमा मात्रै। त्यसपछि अर्को भनेको के हो त, काठमाडौँ भनेको क्यापिटल सिटी अफ नेपाल। के हो त, क्यापिटल सिटी अफ नेपाल हो है, यो कुरा छ। अब नेक्स्ट केही फ्याक्टहरू हेरौँ। एन्ड काठमाडौँ वाज ओरिजिनल्ली कल कान्तिपुर है। काठमाडौँलाई चाहिँ कान्तिपुर भनेर भनिन्थ्यो पहिला, अनि बिस्तारै बिस्तारै गएर काठमाडौँ भएको हो। र अर्को भनेको काठमाडौँमा चाहिँ ओल्डेस्ट नेवारी हैन पिपुलहरूको इन्हेबिटेड हो काठमाडौँ भनेको है। त्यति कुरा छ, धेरै कुरा मैले लेखिनँ। र तपाईँको ठाउँको बारेमा यस्तै इन्ट्रेस्टिङ इन्फर्मेसन के छ त भन्ने कुरा हेर्नुहोस् है त, अनि मलाई पनि भन्नु होला। ओके, नेक्स्ट कम्प्लिट द फलोइङ टेबल एबाउट यर ओन भिलेज अर सिटी भनेको छ। म चाहिँ एज अ होल काठमाडौँको बारेमा चाहिँ भन्छु है त। सो नेम अफ भिलेज अर सिटी काठमाडौँ।
सो वेयर इज इट लोकेटेड अर सराउन्डिङ के छ त भन्दाखेरि सराउन्डेड बाई भक्तपुर ललितपुर अनि यतापट्टि के छ त यहाँनिर म्यापमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर देखिएको छ हैन धादिङ त्यसपछि यतापट्टि कीर्तिपुर छ हैन अरु कुरा छ हैन यो चाहिँ काठमाडौँ सिटी भयो अनि कीर्तिपुर पनि हुन त काठमाडौँमै पर्छ है त ल त्यति कुरा छ त्यसपछि अब एरिया कति छ त भन्दाखेरि मैले माथि 50.7 किलोमिटर स्क्वायर भने त्यसपछि पपुलेसन कति छ त भन्दाखेरि 15 लाख है मैले 15 लाख भनेको थिएँ अराउन्ड 15 लाख छ अब पपुलेसन कम्पोजिसन भनेको के हो त भनेर एकचोटि हेरौँ अब यसमा पपुलेसन कम्पोजिसन भनेको मेनली नेवार ब्राह्मण क्षेत्री हैन त्यसपछि अरु ठाउँबाट बसाइ सरेर आएका डिफ्रेन्ट कास्टहरु हैन राई हैन त्यसपछि थारू हरेक प्रकारको कास्टको मान्छेहरु आउनुहुन्छ हैन काठमाडौँमा हैन बिकज क्यापिटल सिटी अफ नेपाल भयो है मैले दुईटालाई चाहिँ एउटैमा गरे मेजर रिलिजन भनेको हिन्दुइजम र बुद्धिज्म हैन र तपाईले क्रिस्चियनिटी पनि लेख्न सक्नुहुन्छ मेजर ल्याङ्ग्वेज के हो त भन्दाखेरि फर्स्टमा त नेवारी र त्यसपछि चाहिँ नेपाली है सो काठमाडौँ चाहिँ पहिलेदेखि सो नेवारीको चाहिँ ओरिजिन भएको कारणले चाहिँ सो तपाईले के भन्न सक्नुहुन्छ त मेन ल्याङ्ग्वेजमा नेवारी भन्न सक्नुहुन्छ मेजर कल्चरल प्रोग्राम्स हैन धेरै जात्राहरू हुन्छन् इन्द्र जात्रा पोटे जात्रा भनेर पढ्न सकिन्छ हैन मच्छिन्द्रनाथ जात्रा एसेक्ट्रा नेचुरल अर कल्चरल सिन फर टुरिज्म भनेर भनेको छ अब के छ त भन्दाखेरि हाम्रो बसन्तपुर दरबार स्क्वायर नारायण हिटी प्यालेस भनेर भन्न सकियो फ्यासिलिटिज द्याट इज होटेल लज स्कुल भनेर भनेको छ धेरै छ हैन काठमाडौँमा सोल्टी होटेल अनि त्यसपछि यता हिमालयन रिसोर्ट एभ्रिथिङ मेजर फिचर अफ दिस सिटी भनेको के हो त काठमाडौँको मेजर फिचर भनेको यो चाहिँ क्यापिटल सिटी हो क्यापिटल सिटी अफ नेपाल भनेर भन्न सकियो है ल त्यसपछि on the basis of above information prepare a short profile on your own village or city भनेर भनेको छ यहाँ चाहिँ मैले अलिकति ठुलो ठाउँलाई लिए काठमाडौँ भनेर तपाईले चाहिँ आफ्नै घरको हैन एकदमै लोकल ठाउँलाई लिएर चाहिँ यो गर्नुभयो भने अझै सजिलो हुन्छ भन्ने कुरा छ अब त्यसपछि प्रोजेक्ट वर्क भनेर छ गो टु लाइब्रेरी or website or resource person and collect information about your district है मैले चाहिँ भर्खरै काठमाडौँको बारेमा कुरा गरेर तपाईहरुलाई भनि नै सके हैन के हो त मेजर ल्याङ्ग्वेज कल्चरल प्रोग्राम के हुन्छ के फिचर छ त भन्ने कुरा छ र तल इन्जोय योरसेल्फमा एउटा पोएम छ सेलेक्टिभ कोटेसन दैट हैव मोरल लेसन भनेर छ एकचोटी हेरौँ न त नेभर चेन्ज योर ओरिजिनालिटी फर द सेक अफ अदर्स बिकज नो वान क्यान प्ले योर रोल बेटर देन यू सो बी योरसेल्फ यु आर द बेस्ट भनेर भनेको छ हैन अरूको लागि चेन्ज नहो आफै ओरिजिनल हो हैन तिमी चाहिँ अरूभन्दा बेटर छौ भनेर भनेको छ सो हामीले दुईटा मोरल लेसन टु कोटेसन दैट हैव मोरल लेसन भन्दाखेरि your role better than you र never change your originality भन्ने कुरा चाहिँ दुईटा तपाईले मोरल लेसन लिन सक्नुहुन्छ भन्ने हैन केही गाह्रो छैन यहाँनिर हैन डिस्ट्रिक्टको बारेमा आफूले जान्नु पर्यो आफ्नो हैन बर्थ प्लेस सिटीको बारेमा चाहिँ हैन कति एरियाको छ यहाँ मेजर फेस्टिभलहरु के हुन्छ मेजर कास्टहरु के हुन्छ हैन उहाँहरुले के मनाउनु हुन्छ यस्तै कुराहरु जान्नु पर्यो है त ल यो कुरा भयो यहाँ यो च्याप्टरमा र नबुझ्नु भएको केही छ र यसमा चाहिँ कनेक्टिभ्स है कन्जङ्सनको बारेमा जान्नु पर्यो र कन्जङ्सनको भिडियोको लिंक म तल डिस्क्रिप्सनमा राखिदिने छु हेर्नु होला है त ल त्यति भन्दै मैले यो भिडियो यही टुङ्गाएँ थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय किप लर्निङ जय चन्द्र सूर्य पीस